को कानमा सुखको कथा बजाइरहन्छ। पखेटा छैनन् उडेर जान चिडिया उडेका, हेरेर बसी आँसुका थोपा गहमा छुटेका। देखेनौ तिनले कनिका थिए छातीमा गुडेका। किन हो किन यो मेरो मन बादल ढाक्दछ, सियोको टुप्पा नदेख्ने गरी मुटुमा लाग्दछ। प्राणको मेरो पखेरु रुन्छ पिजडा परेको, न उड्न पाई न खोज्न पाई चिन्ताले पिरेको। उड्न पाई त्यो पाउमाथि लुटपुट पर्नेछ, त्यो छातीमाथि गएर फेरि भुरभुर गर्नेछ। सधैँको निम्ति साथमा फिर्नेछ। पैसाको यस्तो भुमरीभित्र किन हो पसेको, मनको धन छाडेर किन ल्हासामा बसेको। हे पैसा तैले पासोमा पर्छस् सिंह झैरे दए, सोझाको सारा पसलको बिलाप दुष्टको आफै। पैसामा भुली बिर्सेको हो कि कसैले भुलायो, प्राणको मन छकाइकन अरूले डुलायो। बिर्सनु पर्ने यसरी होइन भमरा सरी मन, के भरा त्यसको नलागोस् पाप, पाप छ मेरो मन। प्राण पापी छ मेरो मन। पहाडी त्यस्तो जङ्गल त्यस्तो पत्थरा पर्यो कि मलाई सम्झे दुःखमा नजर आँसुले भर्यो कि प्यारा आँसुले भर्यो कि। कपाल दुख्दा म आँसु पुस्थे बिरामी भयो कि। सुसार कसले गरेको होला अकेला थियो कि प्यारा अकेला थियो कि। हावाले लगे मनको चिट्ठी मन रुने थिएन, तिमी छौ पर म रुन्छु घर बिन्ती नै पुगेन, प्यारा रोएको पुगेन। हे पशुपति हे गुहेश्वरी प्याराको काठमा, नबसोस् ठुलो नबिछोस् काँडा मङ्गल होस् काठमा।
त्यो देशभित्र त्यो सानो घर झलझली फिर्दा छ, बिर्सेको ऋण सम्झनाकन आँसुले तिर्दा छ। सम्झँदै हुन्ती डाँडा कि जुन आमाले मलाई, वनको छेउमा टाढा बस्छु त्यो घरहरूलाई। तिमीले लायौ सधैँको गुण म तिर्न सक्दिन, ज्यानको दाना तिमीले दियौ म तिर्न सक्दिन। सधैँको ऋणी म तिर्न सक्दिन। दुईटा मैला सुनका थैला वनमा गाडेको, एउटा हो तिम्रो एउटा हो मेरो गुणले बाँडेको। यो तिमीले बिदाई देऊ म घर हिँड्दछु, यो तिम्रो गुण सधैँको सम्झी अगाडि बढ्दछु। रोपेर सुन उम्रन्न क्यार के गर्छ सुनले, रोपेर राख्यो पछि पो खान्छ यो तिम्रो गुणले। बालक मेरो यो छोरा छोरी आमाले छाडेको, के गर्नु सुन के गर्नु धन दैवले चुडेको। यो केटा केटी खाँदैन सुन लाउँदैन गहना, आकाशमाथि जहान मेरो बादल छ गहना। गाह्रो भयो छाडेर जान गुणको आँगन, यो गुण कहिले म तिर्न सक्छु तैपनि मागन, दाजु केही त मागन। गुणको सट्टा लिँदैन हामी सम्झेर जाऊ न, आफैले खन्छ आफैले खान्छ सितैमा छुँदैन। क्या दिन्छ तिमीले क्या लिन्छ मैले मागेर लिँदैन। च्याङ्बाको नाउँ सम्झेर जाऊ घरमा सुनाऊ, बुढीको आशिक यी केटा केटीहरूमा पठाऊ।
देख्न आए हे मेरी आमा के देख्नु पर्यो नि हे मेरी आमा यो छाती चिर्यो नि आमा यो छाती चिर्यो नि पापीको मुख हेर न आमा मलाई हेर न म आए आमा म पापी आमा मलाई हेर न आमा मलाई हेर न किन नि टाढा हेरेको त्यस्तो म आए नजर फेरि फिराउ यता रोएर कराए रुन पाउमा म आए मुटुमा गाँठो पारेर हेर्छौ नजर फिर्यो नि नछाड आमा फर्का नफर्का टुहुरो मर्यो नि आमा टुहुरो मर्यो नि म आए आमा म दुःख दिन कोखमा पसेको बुढेस काला छाडेर छुरी मुटुमा धसेको छुरी मुटुमा धसेको मदन भन्ने म पापी छोरा चिन्यौ कि चिनेनौ आइछस् बाबु भनेर हरे मुखले भनेनौ आमा चिन्यौ कि चिनेनौ मुखले तिम्रो नबोले पनि आँखाले बोल्दछ यो तिम्रो दशा देखेर आमा कलेजा जल्दछ आमा कलेजा जल्दछ सुसार तिम्रो गर्न नै मैले पापी भई पाइन गरुला भन्ने मनमै रह्यो मघि आइन हरे मघि आइन क्या शान्ति छायो मुखमा तिम्रो हे आमा बोलन अमृत जस्तो वचन तिम्रो हृदय खोलन आमा एक फेरा बोलन हे मेरी आमा मलाई हेरी नजर रसाए कलिलो त्यस्तो हृदय मैले कसरी बिझाए आमा कसरी बिझाए सुनका थैला लिएर आए चढाए पाउमा पाटी र धारा बन्ने छ तिमीले भनेको ठाउँमा आमा भनेको ठाउँमा कोपिला भित्रै बैलायो आशा हिउँले खगार्यो दिलले दर्द
नपोखी हान्यो दैवले छटारो हान्यो दैवले छटारो फर्का न फर्का हे मेरी आमा माथि नै हेर्छौ नि उठाई औला माथि नै आमा इसारा गर्छौ नि आमा कलेजा चिर्छौ नि भना हे मेरी दिदी तिमुना कहाँ छिन् आमाको यस्तो बिछोड पर्दा देख्दिन यहाँ झन् स्वर्गमा गइन् ती मेरी आमा तिनलाई छाडेर कसरी गइन् बिचरीलाई टुहुरी पारेर बुहारी मध्ये कुदेकी हेरा भएर बिरामी मागेर बिदा सबैका साथ सारै नै बिरामी भएर गइन् सारै नै बिरामी कस्तो छ मेरी तिमुनालाई हेरेर को आयो पानी का घुटका तिमाग्दी होलिन् कसले पिलायो हे प्यारा भाइ तिमुनालाई यो जाल चाहिन्न तिनीकी भाइ
चाहिन्न। हे प्यारा भाइ, म हेर्न जान्थे बाटो नै पाइन्न। ती जाति भए आउन्नन् किन यो मेरो अवस्था। खोज्दै हुन् तिनी आउन्नलाई, पाउन्नन् तिरस्ता। गजब लाग्छ यो कुरा सुन्दा, मावले कहाँ छ? बादल पारी उज्यालो भरी मुलुक जहाँ छ। हे मेरी दिदी, हे मेरी दिदी, मुना छन् भना न। ती मुना मेरी पृथ्वी माथि अझै छन् भना न। मुना अझै छन् भना न। पृथ्वी पारी ती मुना अझ छिन्। फुलमा हाँस्छिन्, जलमा नाच्छिन्, तारामा चम्कन्छिन्। कोइली कण्ठ बोल्दछ तिनको आँखा छ उज्यालो। सीता मरुन्छिन्, उदास हुन्छिन्, देखिन्छ तुवालो। मरेकी छैनन् ती मेरी मुना, जिउँदी छन् भना न। मावल भित्र छन् मेरी मुना, आउँछिन् भना न। आशा की जरा, मन की चरा, मुना छन् भना न। कुनै दिन दिदी आउँछिन् भना न। हे मेरा भाइ, ती मुना छैनन् पृथ्वीवारीमा। दुःखको लेसा नहुने देशा कल्पना पारीमा। टिपेर बस्छिन् सुखका फुल स्वर्गको बारीमा। निठुरी दिदी, निठुरी दिदी, मार्यो नि मलाई। आशाको फुल यतिका दिन आँखामा झुलाई। कानमा मेरो बिखको घुटका घुटका पिलाई। हे मेरी मुना, हे मेरी मुना, छाडेर गयो नि। पूजा की मन्दिर, प्राण की जन्जिर, तिमी नै थियौ नि। हे मेरी प्राण, तिमी नै थियौ नि। प्राण छाडेर गयो नि। हे मेरा भाइ, नगर त्यसो धीरज ल्याउन। आखिर जान
तैले रचेर फेरि कसरी बिगारी सृष्टिको फुला रचेर त्यस्तो कसरी लतारी त्यो फुल हरे मलाई दी कसरी पछारी हे दिदी मैले ती मुना देख्दा मुनाको मुहारा ती मुना पनि मर्दछिन् भन्ने थिएन विचारा मुना छातीको जुहारा पृथ्वीतिर नहेर मुना म पनि आउँछु आँखामा आँसु लिएर चिनो म भेट्न आउँछु प्रेमको हिरा छुटेको तल म लिआउँछु कसरी खायो आगोले दिदी कमलको शरीर कसरी खायो निठुरी भई कमलको शरीर म कहाँ पाऊँ ती मुनालाई छातीमा लगाऊ खरानी तिनको मलाई देउन छातीमा लगाऊ हे मेरी आमा हे मेरी मुना म यहाँ बस्दिन म यहाँ अब बस्दिन आमा म यहाँ बस्दिन म यहाँ अब बस्दिन मुना म यहाँ बस्दिन पर्दाले छेक्यो हे दिदी मलाई मरुने छैन गएर भोलि भेटुला तिमीलाई हे दैव पर्दा चाँडै नै उठा धन्य छ तँलाई
मनको व्यथा रहन्छ कहाँ मलाई बताऊ। जिउने रोग मलाई लाग्यो यो रोग हटाऊ। सम्झना भन्ने छटपटी हुन्छ दर्शन पियासा। झन् टाढा टाढा आँखाले हेर्छ पोल्दछ बतासा। मगज घुम्छ भुमरी भित्र मुटुमा दुख्दछ। लक्षण सारा बाहिरबाट मनमा लुक्दछ। हे मेरी दिदी यो घर जमा तिमीले चलाऊ। पाटेर धारा आमाको इच्छा तिमी नै पुर्याऊ। सुसार गर्छिन् मुनाले माथि अकेली आमाको। नछाडी जाऊँ सुसार अरू अकेली आमाको। फुकाऊ तना गङ्गाको जला देऊ न घुटुको। औषधि छैन हे मेरी दिदी फुटेको मुटुको।
बिलाए के भनौँ भन्नेमा केही थिएन भिख नै पिलाए प्यारा भिख नै पिलाए मनको कुरा गलामा अड्कन्छ गलामा यो मेरो मुटु 50 बाजे धड्कन्छ पालामा यो छाती मेरो चिरेर खोले नजर गराए यो मन केही फर्कँदो होला तस्बिर फुलाए आँसुमा खस्छ मनको टुक्रा यो आँसु बोल्दैन मनको कुरा मनमै बस्छ छातीले बोल्दैन प्यारा आँसुले बोल्दैन हे मेरी मुना नभन त्यसो जुनमा फुलेकी फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी म बिसाइदिन बसुला लासा बाटामा बिसाइदिन चखेबा फेरि आउँछ उडी बिहान कुनै दिन प्यारी भेटको बडा दिन कि मरी छाड्यो कि गरी छाड्यो मर्दको इरादा नहाल प्यारी बाटामा मेरो आँसुको यो बाधा अनार दाना दाँत काला खोलेर हाँसना तिमीले हाँसे म हाँस्न सक्छु इन्द्रको आसना प्यारी बिदामा हाँसना नभन त्यसो बुझन मुना ढुङ्गा झै त्यो पाओ बनका काँडा उकाला ठाडा कसोरी लैजाऊ हे नाग कन्या पहाड न आओ लक्ष्मी बत्ती न छड सुसारा
विष हिउँद खाएकी आमा टुहुरी नपार तिहेरी बसुँ यो चन्द्र मुहार वचन तिम्रो गर्दछ मनमा के गर्छौ मुना यो सास अड्छ त्यही पापी धनमा ती आमालाई दुधको घुड्काले गला रसाऊ उनको एउटा पाटी र धारा इच्छाको पुर्याऊ यो हातलाई सुनको बाला खदिलो सुहाऊ ऋणले थोत्रो घरको जग्गा बलियो बनाऊ भन्दैमा आशा मनमा उब्ज्यो मनमा बिलायो उचाली हाले पैर अहिले इच्छाले उठायो ईश्वर माथि मुटु छ साथी जङ्घर तरुला असल गर्दा झन् बिग्न परे बाटामा मरुला पृथ्वी पारी स्वर्गमा फेरि हे प्यारी भेटौँला हे मेरा कृष्ण मुटुको गाँठो झन् कसिन बोला तस्बिर खिच्छु मनमा तिम्रो मोहर अमोला नफर्का प्यारा नलुकाऊ आँसु नयनमा
अकेली मुना अत्यन्तै रम्भे कमल झैं फुलेकी बादलको चाँदी किनार छोई जुन झैं खुलेकी कलिला ओठ खोलेर हाँस्दा मोती नै बर्सन्थ्यो उसको फूल झैं सुकेर गइन् आँसु नै बर्सन्थ्यो लम्चिला आँखा उछेर गर्थिन् सासुको सुसारा कोठामा सुत्ता तकिया बिल्थ्यो चिन्ताले हजारा ती दिन लामा ती रात लामा ती दिन उदासी आँध्यार रात उजाल रात जुन नै उदासी झ्याल ममुना झलमल तारा लासा माती प्यारा आँखामा आँसु मुनाको मन चिन्ताको आहारा स्वरमा आँसुको सिमसिमे वर्षा मसिनो चाले झैं एकान्त भित्र उठ्दा छ गाना बिरह बोले झैं गुलाब मिठो जरामा बन्छ किराको आहार सहर भित्र फुलेको फूल दुष्टको शिकारा मानिसको हात निर्मल पानी हिलोले भरिदिन्छ मानिसलाई बाटामा काँडा मानिस छर्दिन्छ हजुरको पाउ क्या चट्ट मिलेको चिनिया पाउ लक्ष्मीको जस्तो कमलमा फुलेको मोतीका दाँत हिराको जात हजुरले हाँसेको मोहनी लाग्छ बिगिनै छ राम्रो हजुरले हाँसेको 6 महिना भयो खसम हजुर गएको लासामा बिर्स पुग्या र हजुरलाई तरुनी खासामा यसरी छोडी गएको देखि दिल दुख्छ मलाई कमलको पातमा जोबनको थोपा रहन्छ कस
कसम के कादर गर्ने छन्। मारु जस्तो नठान बुझौ हे नैनी भाउजू, यी कुरा गरारुका कान जो सुन्छन् लिए चाख। जोबनका हिरा शहरका किरा पाउँछौ तिमी लाख। चन्द्रमालाई खसल तिमी हिमाल उचाल, यो मेरो मण्ड गाउँ भनी नरचयो जाल। गुलाब जस्तो फुलेको दिल कोपिला हुँदैन, जो एक बाजी सुम्पियो बुझौ सो आफ्नो हुँदैन। स्त्रीलाई जान्छ चिताको ज्वाला बसेर निस्कोला, त्यो पाउलाई समय फेरि स्वर्गमा बसुला। यो 4 दिनको कञ्चन चोला ईश्वरले सिंगारी, के भन्नु माथि बाबुको अघि हिलोले बिगारी। दयाले नैनी ईश्वरले सिंगारी। पापको भारी बोकेरा फेरि उक्लनु कसोरी। मनुष्य चोला गुमाए त्यसै फिर्दैन येशूरी, नैनी फिर्दैन येशूरी। स्त्री जातिलाई सृष्टिको भारा भविष्य जगतको आनन्द देने सुगन्ध देने पवित्र रागतको। सौन्दर्य हाम्रो जुनको जस्तो किरण पवित्र, जुनमा हुन्छ कलङ्क हुन्न सत्यको मनभित्र। मानिसहरूको मनको जगत गरिदिन्छ पवित्र। ती तिम्रा आँखा रसाइए परिलाडेको, आँसु काटेका क्या राम्रो देखे अगाडि बढेको। हे नैनी दिदी मनको मैलो आँसुले पखाल्छ। आँसुका थोपा आफैमा खसी यो मन उचाल्छ। यी मेरा कुरा गएर तिमी अरूमा सुनाऊ, आँसुका ढिक्का बनाई राम्रा खसाल्न लगाऊ। नभएदेखि सङ्घारवारी हे नैनी नआऊ।
के देखे आज भैँसीले लगार्यो यो मुटु काप्छ त्यो भैँसी सम्झे हिलामा पछार्यो बजै भैँसीले लगार्यो बुहारी मेरी सेतका सपना बिर्दैन खराब खराब सपना त्यो बिर्सी जाऊ डरले नकाप फुलेको सिरा म थापिदिन्छु सबै त खराब हे छोरी जस्ती बुहारी मेरी त्यसरी नकाप दाहिने आँखा फरफर गर्छ मनमा लाग्यो पीडा कहाँ हो कहाँ मुटुमा दुख्छ घुम्दछ मेरो शेरा आमा र बाबु स्वर्गका मेरा दोहोरिया जान हजुर ने आमा हजुर ने बाबु खोल्दछु मुहाना बजै मनको मुहाना कसैको माथि को भलो हाम्रो मनमा पसेन पापको छाया यो हाम्रो सानो घरमा घुसेन दैवले देख्छ सोझाको दर्द दैवले हेर्दछ दैवको बज्जा ओलेर आए मै माथि पर्दछ फुलेको केश मै माथि पर्दछ धेरै नै भयो खबर केही आएन लासाको चिठीको भाडा पर्दछ बस्नु चिठीको आशाको व्यापारीलाई कामको भिड फुर्सद पाएन लेखुला भन्दै भुलेको होला त्यसैले आएन वनको बाटो डाँडा र काँडा टाढा भई आएन
नछोड मेरा हे साथी भाइ वनमा मलाई कागर गिद्धहरूको पापी शिकार बनाए घरका मेरी ती बुढी आमा ती बुढी मर्ने छिन् चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्ने छिन् हे मेरा साथी हे मेरा भाइ म अझै मर्दिन कालको साथा लडेर उठ्छु वनमा मर्दिन यो घाँटी सुक्यो यो छाती पोल्यो यो आँसु पुछन अझै छ सास अझै छ आशा यो दर्द बुझन आशिष देलिन् ती बुढी आमा मलाई बचाओ मानिसको आँसु मानिसले पुछ्नु सबैको धर्म हो के गर्छौ भाइ टाढाको घर बाटाको जङ्गल यो हैजा हामीले कुरेर बसे हुँदैन मङ्गल औषधि मुलो साथमा छैन यो माझ वनमा ईश्वर सम्झे ईश्वरै सम्झे रहे है मनमा घर र बार सबैले छाडे जानु त पर्दछ अन्त्यको बेला ईश्वरै सम्झे संसारै तर्दछ ईश्वर ईश्वर त मात्र मेरो वनमा साथी छ मानिस भित्र ढुङ्गाको दिला त देख्ने माथि छ आगोको ज्वाला कताको होला डढेलो उठ्यो कि
मरेकालाई झन् मार्न भनी डढेलो उठ्यो कि मेरो छ घर एक कोस पर तिमी त मर्दैन म बोकी लान्छु हुन्छ कि हुन्न फरक पर्दैन ईश्वर मेरा हे भोटे दाई क्या राम्रो बचन घरमा मेरी जहान एउटी बत्ती झै बलेकी मलाई आज बचाइदेऊ ईश्वरले हेर्ने छ मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्ने छ छेत्रीको छोरो यो पाउँछुन् छ घिनले छोड्दैन मानिस ठुलो दिलले हुन्छ जातले